यो अपेक्षालाई केही हदसम्म साकार रूप दिनको लागि हामीले आजैको दिनबाट यो सर्वपक्षीय निकास भन्ने कार्यक्रम सुरु गरेका छौं र आज हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय उपेन्द्र यादव सर। उहाँलाई स्वागत गर्न चाहन्छु। उपेन्द्र यादव सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। प्राविधिक कारणले हामीले भनेको समयमा कार्यक्रमलाई सुरु गर्न सकेको थिएनौं र म यहाँको दिनचर्याबाटै यस कार्यक्रमलाई सुरु गर्न चाहन्छु। हजुरले आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ? यो इम्युनिटी वृद्धिको लागि हजुरले के गरिराख्नु भएको छ? अब लकडाउनको अनुशासनलाई पालना गरिएको छ र अब बिहानै उठ्यो, फ्रेस भयो, अनि न्युजहरू हेर्यो, अनि पढ्ने लेख्ने, अनि जिल्ला जिल्लाबाट सम्पर्क गर्ने, ठाउँ ठाउँका प्रब्लमहरू सुन्ने, ती ठाउँ ठाउँमा कसरी समाधान हुन्छ त्यसका लागि उपायहरू अपनाउने, त्यसका लागि आवश्यक प्रबन्ध गर्न सक्ने जति गर्ने। यसैमा चाहिँ के छ भने दिनचर्या बितेको छ, चलिरहेको छ यसरी नै दिनचर्या। यो इम्युनिटी अहिले व्यापक चर्चामा छ महामारीबाट बच्नको लागि। हजुरले यसको लागि केही विशेष गर्नु भएको छ? अब इम्युनिटी भन्नेले गर्दाखेरि बिहान यसो मर्निङ वाक गर्यो, अनि योगाहरू गर्यो, त्यसैबाट इम्युनिटी प्राप्त हुन्छ र इम्युनिटीको चाहिँ के छ भन्दाखेरि क्षमता विकास हुने त्यसैबाट हो। व्यायाम नै हो मुख्य कुरा त। इम्युनिटीको लागि हजुरले व्यायाम गरिराख्नु भएको छ। अब म यहाँलाई अर्को प्रसङ्गमा लान चाहन्छु। एउटा जिम्मेवार नेताको हिसाबले हजुरको दृष्टिकोणमा, हजुरको आँखाबाट यो महामारीलाई के रूपमा लिनु भइरहेको छ अहिले? यसलाई चुनौतीको रूपमा लिएको छु मैले। अब यो इतिहास हेर्ने हो भने बेला मौकामा कहिले स्वाइन फ्लूको, कहिले प्लेगको, पहिला जमानामा कहिले हैजाको, कहिले के यस्ता महामारीहरू आउने गर्दथ्यो र यसै क्रममा यसपालि चाहिँ के हो भन्दाखेरि विश्वलाई नै हल्लाउने गरी, आतंकित पार्ने गरी यो कोरोना भाइरस कोभिड-19 लागेको छ या आएको छ। अब यसलाई चाहिँ के हो भन्दाखेरि सारा संसारका शक्तिहरू युनाइट भएर संसारबाटै यसलाई परास्त गर्ने र भविष्यमा यस खालका महामारीबाट कसरी मानव जातिलाई बचाउने भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्तरमा हामी सबैले र अन्तर्राष्ट्रिय स्तरमा सबै शक्ति सम्पन्न राष्ट्रहरूले लगायत सबै मुलुकहरूले एउटा साझा अवधारणा बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। नेताजी, अहिले यो महामारीलाई केही मान्छेहरूले, केही अन्तर्राष्ट्रिय विज्ञहरूले यो एउटा हतियारको रूपमा विकास गरिएको पनि भनिरहेका छन्। यसमा हजुरको भनाइ के छ? जबसम्म यसको कुनै ठोस प्रमाणहरू, अकाट्य प्रमाणहरू भेटिँदैन तबसम्म कसैमाथि आरोप लगाउनु गलत हो। अनुमानका कुराहरू नै छन् अहिले। तर के छ भने किन कसैको विरुद्ध हतियारमा उपयोग गर्ने? यसलाई सबै त यसबाट नोक्सानमा मात्रै परेका छन्। त्यस कारणले चाहिँ के छ भन्दाखेरि त्यो आरोपको पछाडि दौडिनु भन्दा आफ्नो मुलुकका नागरिकहरूलाई कसरी स्वस्थ रूपमा बचाइराख्ने, यसको प्रकोपबाट कसरी बचाउने, जोगाउने, त्यतातर्फ लाग्नुपर्छ र कोरोनालाई कसरी परास्त गर्ने त्यसका लागि कार्य गर्नु नै बेस हुन्छ अहिलेको अवस्थामा। यहाँ केही समय अगाडि मात्रै नेपालको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र यहाँले अब के भनिदिनु पर्यो भने यस्तो खालको महामारी अथवा स्वास्थ्यको सङ्कटको अवस्थामा नेपाल सरकारसँग कस्तो खालको तयारी हुने गर्थ्यो? सामान्य पहिलो कुरा त के हो भने पहिलो कुरा त यहाँलाई म स्पष्ट गर्न चाहन्छु। म स्वास्थ्य मन्त्री हुँदाखेरि पनि त्यो कुरा उठाएकै हो
स्वास्थ्यलाई या शिक्षा स्वास्थ्यलाई सबभन्दा उच्च प्राथमिकतामा राज्यले लिनुपर्ने हो। तर दुर्भाग्यपूर्ण कुरा के हो भने नेपालमा अहिलेसम्म स्वास्थ्य क्षेत्रलाई उपेक्षाको दृष्टिकोणले हेरियो। हाम्रा सरकारी अस्पतालहरूमा जनशक्तिको अभाव हमेसा रहने, भौतिक पूर्वाधारको अभाव, त्यसपछि आवश्यक उपकरणको अभाव, स्वास्थ्य कर्मीहरूको अभाव, बजेटको अभाव जहिले पनि भइरहने, जसको परिणाम के छ भन्दाखेरि सरकारबाट सञ्चालित रहेका स्वास्थ्य संस्थाहरू, अस्पतालहरू चाहिँ के छ भने अस्तरीय र तयारी अवस्थामा रहनबाट कमजोरी हुन गयो। यसलाई अन्त्य गर्नुपर्छ र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर राज्य अगाडि बढ्नुपर्छ र त्यसपछि शिक्षालाई पनि प्राथमिकता राख्नुपर्छ। मान्छे स्वस्थ भयो र शिक्षित भयो भने त्यसले संसार बनाउन सक्छ, बदल्न सक्छ। यो मानसिकताको विकास नेपालमा हुन पहिला आवश्यक छ। र महामारीको लागि पहिलेदेखि त्यस्तो खालको कुनै टास्क फोर्स अब त्यो त गर्नुपर्ने कुरा हो। त्यसलाई मैले स्वास्थ्य मन्त्री हुँदाखेरि नयाँ स्वास्थ्य नीतिको रूपमा पनि त्यसलाई चाहिँ सरकारले स्वीकार गरे हो, त्यो प्रस्तुत गरेको स्वास्थ्य नीतिलाई। अब चाहिँ के हो भन्दाखेरि प्रयोगशालाहरू हाम्रो चाहिँ के स्तरीय हुनु पर्यो, उपकरणहरू स्तरीय हुनु पर्यो। हामीले चाहिँ के छ भन्दाखेरि दक्ष जनशक्तिलाई उपलब्ध गराउने र चाहिँ यसमा संलग्न रहनुभएका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूको सुरक्षालाई ध्यान दिने र त्यसका लागि आवश्यक उपकरणहरू ल्याउने र लगायत। त्यसपछि चाहिँ के हो भन्दाखेरि अहिलेको अवस्थामा अस्तरीय उपकरणहरू ल्याउनुपर्छ। दुनियाँमा फालेका नक्ली उपकरणले काम गर्दैन, यो कुरा देखियो। सस्तोमा कमिसनमा किनेका सामानहरू काम लाग्दैनन्। त्यसकारणले जनताको स्वास्थ्यसँग खेलवाड नगरिकन स्तरीय सामग्रीहरू ल्याएर मास रूपमा, आम रूपमा स्वास्थ्य परीक्षण गर्नका कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रा खुला सिमानाहरूबाट आवत जावतलाई नियन्त्रण गर्ने र बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने र चाहिँ के छ भन्दाखेरि स्वास्थ्य परीक्षण नियमित रूपमा गर्ने। त्यसको सँगसँगै जसलाई यो कोरोना संक्रमण पोजिटिभ भेटिएको छ उनीहरूलाई आइसोलेसनमा राखेर उपचार उपलब्ध गराउने। यो त स्वास्थ्य लगायतका कार्यहरू स्वास्थ्यपट्टिका भयो। तर यसले उत्पन्न गरेका ठुलो समस्या भनेको अहिले के छ भन्दाखेरि गरिबहरू, मजदुरी गरेर खानेहरू, खास गरिकन चाहिँ के छ भने मैले एकैछिन रोक्न चाहे। यो अहिलेको समस्या महामारीले भन्दा पनि यो लकडाउनले बढी ल्याएको हो। महामारी समस्या हो, लकडाउन चाहिँ के हो भन्दाखेरि बाध्यता हो। त्यस महामारीबाट जोगिनका लागि, त्यसबाट चाहिँ त्यसलाई फैलिन नदिनका लागि, फैलिन नदिनका लागि चाहिँ के हो भन्दाखेरि सामाजिक दूरी बनाउनका लागि लकडाउन चाहिँ के हो भने बाध्यतावश लागू गर्नु परेको हो। र यसबाट मारमा परेका चाहिँ के छ भन्दाखेरि गरिबहरू, किसानहरू, मजदुरहरू, ज्याला गरे खानेहरू, सुकुम्बासीहरू, यिनीहरू मारमा परेका छन्। उनीहरूलाई राज्यले चाहिँ के हो भन्दाखेरि उनीहरूको पीर मार्गलाई बुझेर समस्या हल गर्नुपर्छ एक थरी। अर्को मार्गमा परेकाहरू के छन् भन्दाखेरि जो सहर बजारमा रोजीरोटी गर्नका लागि आएका थिए उनीहरू बाटमा चाहिँ के छ भन्दाखेरि घर जान भनेर बाटामा अड्किएका छन्। तिनीहरूको पीडालाई हल गर्नका लागि तुरन्त यातायातको व्यवस्था गर्ने र पुर्याउने। अर्को जो जान नसक्ने या नचाहने यहीँ रहेका छन् या सहरमै रहेका छन् उनीहरूको लागि चाहिँ के छ भने आवश्यक बन्दोबस्त मिलाउने। यी मानवीय कार्यहरू चाहिँ के छ भन्दाखेरि अहिले उपचारको सँगसँगै गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि त सबै पक्ष एक भएर अगाडि बढ्नुपर्छ। निश्चित रूपमा यस्तो खालको वातावरण देखिँदैन। निश्चित कुनै पनि पक्षले अर्को पक्षसँग सहकार्य गरेको देखिँदैन। यस्तो बेला राजनीतिक वृत्तमा पार्टीहरू एक भएर जाने अवस्था कतिको सम्भावना देख्नुहुन्छ? हामीले यो लकडाउन सुरु हुनुभन्दा अगाडि नै
एउटा सर्वपक्षीय चाहिँ के छ भन्दाखेरि सेन्ट्रल कमान्ड टिम बनाऊ, राजनीतिक शक्तिहरू, प्राविधिकहरू, विज्ञहरू राखेर अनि यसका विरुद्धमा कसरी लड्ने कदमहरू परिचालन गरौँ। र हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि हर तरहले सक्दो सहयोग गर्न तयार छ सरकारलाई। तर सरकारमा रहेका दल र सरकारले न चाहिँ के छ भन्दाखेरि सहयोगै चाहिँ के छ भन्दाखेरि लिइराखेका छैन। अब सहयोगै नलिइसकेपछि, आवश्यकतै सहयोगको नबुझेपछि, एक्लै गर्छु भन्न थालिसकेपछि स्थिति चाहिँ के छ भने गम्भीर हुँदै गएको हो। त्यसकारणले पनि अझ पनि समय छ, एक्लै सकिन्न, सबै मिलेर गरौँ र मिलेर गर्दाखेरि शक्ति साधन स्रोतको सही सदुपयोग हुन्छ, त्यसलाई अगाडि बढाउँ। र अर्को कुरा के छ भने जुन उपचारका लागि नाममा खर्चहरू भइरहेछन्, सामग्री किन्छ, कार्य भइरहेछ, त्यसको मोनिटरिङ पनि चाहिन्छ। त्यसको अनुगमन निरीक्षण भएन भने त्यसले चाहिँ राम्रो रिजल्ट दिँदैन। त्यसको अनुगमनका लागि चाहिँ के छ भने एउटा सर्वपक्षीय चाहिँ के छ भन्दाखेरि कार्यदल बनाऊ, अनुगमन समितिहरू बनाऊ र त्यसलाई व्यापक अनुगमनमा लैजाउँ। र अर्कोतर्फ के छ भने जनचेतनालाई पनि बढाउनुपर्छ र ती जनचेतनालाई जनचेतना अगाडि बढाउने, जनतालाई जागरुक बनाउने यसको कोरोनाको विरुद्धमा, त्यो पनि निरन्तर जारी नै राख्नुपर्छ। त्यस कार्यमा जनशक्तिको परिचालन पटक्कै भएको छैन। भनेपछि यो सर्वपक्षीय निकासको पहलकदमी सरकारले नदेखेको, नलिएको भन्ने हजुरको भनाइ? निश्चित रूपमा हो। अहिलेसम्म जुन लिन चाहेका छैनन्, यो नै बडो चाहिँ के छ भने अदूरदर्शिताको प्रदर्शन चाहिँ सरकारमा रहेका नेतृत्वले गरिरहेका छन्। र अर्को कुरा के छ भने सरकारभित्रै रहेका सरकारभित्रै रहेका मन्त्रालयहरूको पनि आपसमा समन्वय, कोअर्डिनेसन देखिँदैन। विडम्बनाको कुरा यो पनि छ। यो त प्रश्न नै छ, जनताले देखिरहेछन् त्यो कुरा। र नेताजी, अब यो यहाँकै पार्टीको अर्का नेता डाक्टर बाबुराम भट्टराईले एक खालको अभियान चलाउनु भएको छ, सर्वपक्षीय बनाउने प्रयास गर्नु भएको छ, यसको बारेमा हजुरलाई केही जानकारी? होइन, एउटा चाहिँ के छ भन्दाखेरि होइन, हाम्रो उहाँ नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हामी सबै त्यसमा भइहाल्यो नि। उहाँले गरिराख्नु भएको छ प्रयास, त्यसमा हाम्रो सबैको सहयोग छ। तर यो प्रयास चाहिँ के छ भने निजी स्तरमा केही साथीहरूले मिलेर गर्नुभएको छ। राज्यले चाहिँ के छ भन्दाखेरि यस्ता प्रयासहरूलाई आत्मसात गरेर सँगै लैजाने कि नलैजाने, यो महत्त्वपूर्ण विषय हो। अन्य पार्टीले त अब सुनिन्छ, सामाजिक सञ्जालमा पढिन्छ पनि कि नागरिकता हेरेर र पार्टीको सदस्यता हेरेर, चुनावमा कसलाई भोट दियो भन्ने कुरा हेरेर राहत वितरण गरिरहेको छ। यहाँको पार्टीको नेता कार्यकर्ता कसरी परिचालित भइरहेछ? होइन, हामी हेर्दैनौँ, हामी हेर्छौँ नेपालकोमा पीडित भएकाहरू को पीडित छ त्यो मात्रै हेर्छौँ। हामी सबै नेपालीहरू नै हुन् र मानवीय आधारमा कोही बाहिरका आएका छन्, पीडित छन्, तिनलाई पनि हामीले सहयोग गर्नुपर्छ। नागरिकताका आधारमा गर्ने अनि चाहिँ के भन्दाखेरि को नजिकको को टाढाको आधारमा गर्ने हो भने यो अमानवीय कार्य हो, यो घृणित कार्य हो, यो गैर जिम्मेवार कार्य हो। यस्ता कार्यहरू गरिनुहुन्न यस्तो सङ्कटको बेलामा। यो राजनीति गर्ने होइन, अहिले जनताको, सबै जनताको सेवा गर्ने हो। 60 लाख नेपाली भारत बाहेक 60 लाख नेपाली बाहिर छन्, भारतमा बाहेक, र भारतमा पनि धेरै परिणाममा नेपालीहरू बस्छन्। यहाँले पटक पटक कुरा उठाउनु भएको छ कि ती हाम्रा नेपाली दाजुभाइहरूलाई नेपाल फर्काउने वातावरण गर्नुपर्छ, र सँगै के पनि भन्नुभएको छ भने बोर्डरलाई एकदमै कडाइका साथ निगरानी गरिनुपर्छ र छिमेकी मुलुकहरूसँग पनि मित्रवत व्यवहार र अन्य मित्र राष्ट्रहरूसँग पनि मित्रवत व्यवहार गरेर यो कुरा गर्नुपर्छ। यो कसरी सम्भव होला? यो सम्भव के हो भन्दाखेरि भारत चाहे अहिले युएईमा होस् या बहराइनमा होस् या ओमानमा होस्, चाहे सौदीमा होस्,
या स्पेनमा होस्, विदेशमा अहिले करिब करिब आइरहेको समाचार अनुसार 28 जना नेपालीको मृत्यु भइसकेका छन् र धेरै मुलुकहरूमा हाम्रो के छ भन्दाखेरि कार्य गर्नलाई कामदारको रूपमा गएका नेपालीहरूलाई कम्पनीहरूले बिदा गरिदिएका छन्। अब न काम छ न आउन पाएका छन्। त्यस्ता विचलितहरू न घरका न घाटका भएकाहरूलाई राज्यले हेर्ने नै त्यसलाई हो। अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि सीमा क्षेत्रमा या भारतका सहरहरूमा ठाउँ ठाउँमा चाहिँ विचलितमा परेका नेपालीहरू छन्। तिनलाई चाहिँ के छन् व्यवस्थित गर्नका लागि भारत सरकारसँग समन्वय सहकारी गरेर चाहिँ तिनलाई चाहिँ उद्धार गर्नुपर्दछ। तिनलाई पनि चाहिँ के छ भन्दाखेरि व्यवस्थापन गर्नुपर्दछ। आफ्नो नागरिक जुनसुकै अवस्थामा संसारमा जहाँ भए पनि त्यसको ती समस्यामा परेका बेला, सङ्कटमा परेका बेला हेर्ने दायित्व राज्यको हो। त्यो दायित्व पुरा गर्नुपर्छ। अब नेपालमै हेर्नुहोस् न, प्लेनहरू के अरे युरोपियन युनियनबाट, चाहे अन्य ठाउँबाट, अमेरिकाबाट, विभिन्न ठाउँबाट, अस्ट्रेलियाबाट, जापानबाट उनीहरूले चार्टर गरिकन प्लेन लिएर आए नेपाल र आफ्ना मान्छे लगे। त्यो भनेको राज्यको नागरिकप्रतिको दायित्व हो। त्यो दायित्वलाई नेपालले पुरा गर्नुपर्छ। त्यसलाई विचलितमा पर्ने र चाहिँ के छ विचलित परेकाहरूलाई चाहिँ उद्धार नगर्ने हो भने यो चाहिँ के छ भन्दाखेरि अन्यायपूर्ण हुन्छ। यो व्यावहारिक रूपमा यो कसरी सम्भव छ? होइन, अब यसले ल्याउँदाखेरि होइन ल्याएर पहिलो कुरा त के हो भन्दाखेरि जो विचलितमा छ तिनलाई हेर्ने हो। ती सबै बोकेर ल्याऊ भन्ने अर्थमा होइन यो कुरा। विचलित भएकाहरू, घर न घाटका भएकाहरू जो आउनका लागि बोर्डरमा रोकिएका छन्, कोही कहाँ रोकिएका छन्, त्यस्ताहरूलाई कि त ती व्यवस्थित गर्ने या आफ्नो मुलुकमा लिएर आउने सम्बन्धित मुलुकका राज्यसँग कुरा गरेर गर्न सकिन्छ र ल्याएपछि क्वारेन्टाइनमा राख्ने केही समयसम्म, जसरी अरूलाई राखिएको छ, र त्यही प्रक्रियाबाट अगाडि बढ्न सकिन्छ। यो गर्नै नसकिने कार्य होइन। यो व्यापक आलोचना भएपछि एकजना अधिवक्ताले सर्वोच्चमा मुद्दा नै हाल्नुभयो कि बाटोमा धेरै मान्छे अलपत्र परे, लामो दूरीको काठमाडौँ बाहिर घर भएका मान्छेहरू रातभर 7-7 दिन 8-8 दिन हिँडेर घर पुग्न प्रयत्न गरिरहेछन्। उनीहरूको यहाँ काठमाडौँमा बस्ने कुनै आधार भएन। मजदुरहरू एक हिसाबले खान नपाएर तडपिरहेको अवस्था छ। धेरै मान्छेले उपचार पाइरहेको छैन र सर्वोच्चले अन्तरिम आदेश दिएको छ कि यी कुराहरूको एक हिसाबले सम्बोधन गर्नु। अब हजुरलाई कस्तो लाग्छ? होइन, यो सही कुरा हो। यो कुरा चाहिँ कार्यान्वयन यो कुरालाई गर्नु सरकारले सक्दैन भन्ने कुरा होइन, सक्छन्, तर प्रयत्न पनि सुरु गर्नु पर्यो। राज्यको दायित्व के हो, सरकारको दायित्व के हो, नागरिक प्रतिको दायित्व नै सरकारले निर्वाह गर्दैन भने नागरिकले त्यो सरकारलाई सरकार भनेर कसरी मान्ने? त्यो स्थिति उत्पन्न हुन्छ भोलि। त्यस कारणले चाहिँ के हो भने राज्यले, सरकारले आफ्नो दायित्व पुरा गर्ने कार्यमा लागोस् र यो असम्भव पनि छैन। यसलाई गर्न सकिने कुरा नै भनेका छन्, आवश्यक पनि र गर्न सक्ने कुरा नै भनेका छन् विभिन्न ठाउँबाट उठेका आवाजहरूमा। यसलाई म अन्यथा लिन्न। यसपट्टि सरकारको ध्यान आकर्षण हुनुपर्छ र यसलाई कार्यान्वयन गर्ने प्रयास गर्नुपर्छ राज्यले। यहाँलाई त संघीयताको पिता नै भन्ने गरिन्छ धेरै सन्दर्भमा। अहिले स्थानीय यो जुन संघीयताको रूपरेखा अनुसार हाम्रो स्थानीय सरकारहरूको भूमिका कस्तो हुनुपर्छ? हाम्रो यो संघीयता नेपाली जनताले बलिदान दिएर त्याग, तपस्या र सङ्घर्षबाट आएको सङ्घीय प्रणाली हो। यो अहिलेको सङ्घीय प्रणाली वास्तवमा नै अपाङ्ग खालको छ। प्रदेश सरकारहरूलाई अत्यन्त कमजोर र अधिकारविहीन बनाइएको छ। उसको न शासन छ, न प्रशासन छ, न केही छ। एउटा खाली चाहिँ के छ भने औपचारिकता मात्रै छ। यसलाई बलियो बनाउने हो भने यस्ता समस्याहरू प्रदेश सरकारले हल गर्न सक्छन्। अब जहाँसम्म रह्यो स्थानीय तहहरूमा, निकायहरूमा त्यसलाई पनि व्यापक परिचालन गरेर राहत, उपचार, क्वारेन्टाइन लगायतका मानवीय सेवाहरूका कार्यमा चाहिँ के छ भने लगाउन सकियो र त्यसलाई परिचालित भयो भने यी कामहरू सहज भएर जान्छन्।
यो अहिले एउटा निकै अप्ठ्यारो परिस्थिति छ। यहाँ पनि यो देशको एउटा जिम्मेवार नेता हुनुहुन्छ। यो जुन पीडित मान्छेहरू यो लकडाउनको कारण पीडित भइरहेका छन्, यिनीहरूको लागि सहज आपूर्ति कसरी गर्न सकिन्छ? यो कालाबजारी गर्नेहरूको बीचमा यो उनीहरूको लागि जुन राहतको घोषणा भएको छ ती पहिलो कुरा त के हो भने कालाबजारीसँग सरकारमा रहेकाहरूले साँठगाँठ नगर्ने हो भने कालाबजारी नै हुन सक्दैन। भइहाल्यो भने पनि कारबाहीमा पर्छ, कारबाही गर्नुपर्छ। र त्यतिले पनि पुगेन भन्दाखेरि आवश्यक सामग्रीहरू आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउन राज्यले हस्तक्षेप पनि गर्नुपर्छ जनताका लागि, र त्यो कार्यलाई गर्नेतर्फ लागिहाल्नुपर्छ। अहिले गोदाममा सामान थर्किने र अभाव सिर्जना गर्ने अनि चाहिँ के छ भने महँगोमा कालाबजारी गर्नेहरूलाई चाहिँ के छ भने पहिचान गर्ने र त्यो गर्न नदिनका लागि आवश्यक कदम चालिहाल्नुपर्छ। आपूर्ति र वितरणलाई निरन्तर रूपमा सहज रूपमा व्यवस्थापन गरिराख्नुपर्छ। अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। म 2-3वटा महत्त्वपूर्ण क्वेसन यहाँलाई राख्न चाहन्छु। यो सर्वपक्षीय निकासको लागि ठ्याक्कै सरकारले के गरिदिनुपर्छ, के तरिकाले पहल लिनुपर्छ? जबकि सरकार अहिले एक हिसाबले मान्छेको मनोविज्ञानलाई डाइभर्ट गर्नको लागि जस्तै सुकुम्बासीको कुरा ल्याउन खोज्दैछ, अरू खालको दूरदर्शी योजनाहरू प्रस्तुत गर्ने, प्रतिरोध गर्ने, एउटा विश्वविद्यालय निर्माण गर्ने हिसाबको कुराहरू छलफलमा ल्याइरहेछ। यस्तो बेलामा हजुरले ठ्याक्कै सरकारले कसरी पहल कदमी लिनुपर्छ, हजुरलाई कस्तो लाग्छ? होइन, अब ती कुराहरू भनेका भोलि पर्सि गर्दा पनि हुन्छ। अहिले मुख्य समस्या भनेको यो कोरोनाको विरुद्ध लड्ने हो। यस जनताको स्वास्थ्यको रक्षा गर्ने हो। यसमा ध्यान दिनुपर्छ मुख्य रूपले। अहिले सारा चिजलाई यसमा, किनभने यो यतिकै समाप्त हुनेवाला छैन। भोलि हामीले कोरोनामाथि विजय पाए पनि यसले उत्पन्न गरेको दीर्घकालीन समस्याहरू गम्भीर हुनेछन्। त्यसकारणले सरकार यसप्रति ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि कतै कतै समाजमा रहेका विभिन्न कहीँ न कहीँ चाहिँ के समुदायका नाममा, धर्मका नाममा, जातिका नाममा घोचपेच गर्ने, अपमानित गर्ने कार्यहरू कतै कतै हुन लागेको भइरहेको सुनिन्छ। यसबाट सबै सतर्क रहनुपर्छ। रोग भन्ने कुरा, बिमारी भन्ने कुरा कुनै जातपात, धर्म, संस्कृति हेरेर आउँदैन, कुनै चाहिँ के छ भन्दाखेरि वर्ग हेरेर आउँदैन। त्यो जसलाई पनि लाग्न सक्छ र त्यसलाई चाहिँ के छ भने जातीय, धार्मिक रूप रङ्गबाट या दृष्टिकोणबाट हेर्नुहुन्न। सबै मिलेर सबै धर्मका, सबै संस्कृतिका, समुदायका मान्छेहरू एकताबद्ध भएर यसको विरुद्धमा लड्नुपर्छ। र कुनै व्यक्तिहरू खास गरिकन चाहिँ कोरोना लागेका हुन सक्ने आशंकाका व्यक्तिहरू कहीँ छन् भने हामी सबैले यो मेरो धर्मको, मेरो समुदायको नभनेर तिनलाई चाहिँ के छ भने अलग पारेर क्वारेन्टाइनमा ल्याउने र सम्बन्धित निकायलाई तुरन्त खबर गर्ने कार्य गरेर सहयोग गरेर पनि चाहिँ के छ भन्दाखेरि कोरोनाको लडाईँका अभियानलाई चाहिँ सहज बनाउन सबैको सहयोग चाहिन्छ। सर्वपक्षीय निकासकै लागि हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ र हाम्रो प्रयत्न छ कि सबै पक्ष एक भएर यो महामारीबाट लडौँ। यो मानव जातिलाई नै एक हिसाबले चुनौती दिइरहेको योसँग लडौँ। अब मैले नेताजीलाई प्रश्न राख्न चाहे कि यो महामारीले नेपालको अर्थ राजनीतिलाई भविष्यमा अथवा आउने दिनमा कस्तो असर पार्ने देख्नुहुन्छ? यसले पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको जुन उत्पादन वितरण प्रणाली असहज हुँदै गएको छ र व्यापार लगायतका कुराहरू अहिले अवरोध हुँदै गएको छ। यसले अर्थतन्त्रमा चाहिँ के छ भने असर निश्चित रूपले पर्छ। यो कति लामो जान्छ र कुन परिस्थिति बन्छ त्यसमा त्यो निर्भर गर्छ। र यसले चाहिँ के हो भने यसबाट हामीले सबक सिकेर भविष्यमा चाहिँ के छ भने यस्ता चुनौतीलाई कसरी सामना गर्ने भन्नेका लागि पनि चाहिँ तयार रहनुपर्छ भन्ने कुराले सिकाएको छ। अर्थतन्त्रमा निश्चित रूपमा
यसले सकारात्मक असर पार्दैन। अब यो विश्वव्यापी रूपमा यो एउटा बहसको विषय बनेको छ कि अब अर्थव्यवस्था, संसारकै अर्थव्यवस्था एक हिसाबले ध्वस्त हुने अवस्थामा छ। मैले अब अन्तिममा यहाँ एउटा स्वास्थ्य मन्त्री भइसकेको नाताले एउटा विषय उठिरहेको छ समाजमा कि वैकल्पिक चिकित्सा अहिले व्यापक रूपमा अपेक्षित बनिरहेछ अन्तर्राष्ट्रिय जगतमा पनि र राष्ट्रिय जगतमा, किनभने मोडर्न मेडिसिनले यो कोरोनाको उपचारमा त्यति राम्रो सफलता प्राप्त गर्न सकिरहेको छैन। यसको नेपालमा यो वैकल्पिक चिकित्सा कसरी प्रयोगमा ल्याउन सकिन्छ? नेपालमा संसारमा पनि चाहिँ के हो भने जुन एनसिडी भन्छ नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरू र यस्ता खालका रोगहरू, अब नसर्ने रोग जस्तो क्यान्सर भयो, हार्टको भयो, प्रेसर भयो, सुगर भयो लगायतका जुन बिमारीहरू छन् जसलाई नन कम्युनिकेबल डिजिज भनिन्छन्, त्यसको कम्प्लिट उपचार भन्ने कुरा अहिलेसम्म पाइएको छैन। यस्तालाई रोक्नका लागि, यसबाट बच्नका लागि चाहिँ के हो भन्दाखेरि वैकल्पिक चिकित्सा, योगा, प्राकृतिक चिकित्सा तर्फ, आयुर्वेद, योगा, प्राकृतिक चिकित्सा तर्फ चाहिँ के छ भन्दाखेरि अगाडि बढ्ने हो भने संसारमै यो चाहिँ के छ भन्दाखेरि कोरोना लगायतका एनसिडीहरू, नन कम्युनिकेबल डिजिजहरू, नसर्ने बिमारीहरूलाई न्यूनीकरण गर्न सकिन्छ र मान्छेलाई लामो आयु बाँच्ने र स्वस्थ भएर बाँच्ने जीवन प्रणालीको विकास गर्न सकिन्छ र यो अत्यन्त महत्त्वपूर्ण पनि छ अहिलेको युगमा। अहिलेको युगमा वास्तवमा भन्यो भने हामी चाहिँ बढी फिजिकल चाहिँ के छ भन्दाखेरि हेल्थलाई हेर्छौँ, तर हामी मेन्टल हेल्थलाई त्यति महत्त्व दिइराखेका छैनौँ। मेन्टल हेल्थको उपचार पनि चाहिँ के हो भन्दाखेरि प्राकृतिक योग, आयुर्वेद चिकित्सा, वैकल्पिक उपचार प्रणालीमै सहज छ। नेपालमा अहिले सरकारको 3वटा अङ्ग मध्ये एउटा कार्यपालिका मात्रै सक्रिय देखिन्छ र अरू 2टाको भूमिका खासै देखिँदैन, तर दोस्रो नम्बरमा अहिले मिडिया दोस्रो अङ्गको रूपमा सक्रिय भएको देखिन्छ। यस्तो बेलामा मिडियाको भूमिका यो महामारीबाट लड्नको लागि, महामारीबाट निकास पाउनको लागि हजुरले कस्तो देख्नुहुन्छ? होइन, मैले चाहिँ के छ भन्दाखेरि सुरक्षा निकायका मित्रहरू चाहिँ के छ भन्दाखेरि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको देख्छु र मिडियाले पनि चाहिँ के छ भने आफ्नो भूमिका निभाइरहेका छन्। तर मेरो एउटा आग्रह मिडियाकर्मी साथीहरू र सामाजिक सञ्चारमा काम गर्ने या अथवा सञ्चालन गर्ने सोसियल मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सकारात्मक सोचका विकास गरौँ। समाजमा नकारात्मक असर पर्ने, समाजमा मानसिक रूपले आतंक मच्चिने र चाहिँ के छ भन्दाखेरि जातीय, धार्मिक जस्ता कुराहरूलाई चाहिँ के छ भन्दाखेरि नकारात्मक असर पर्ने, आपसी सम्बन्ध सद्भावमाथि असर पर्ने खालका कुराहरूलाई चाहिँ के छ भने सकभर हामी त्यस्ता पछि नलागौँ र त्यस्ता कुराहरूलाई अगाडि नबढौँ। सामाजिक सद्भाव, सौहार्दता, एकता, सहिष्णुतालाई अगाडि बढाउने बेला हो यो। त्यस दिशातर्फ हामी सोचौँ। अब मैले यहाँलाई अन्तिम प्रश्न राख्नुभन्दा अगाडि यहाँले भन्नुभएको विषयवस्तुलाई सारमा भन्दा सरकारले सर्वपक्षीय निकासको लागि पहल नगरेको देखिन्छ। सरकारले पहल गर्न खोज्दाखेरि, पहल गर्ने आह्वान गर्दाखेरि हामी सहकार्य गर्न, साथ दिन तयार छौँ र त्यसको लागि यहाँको पार्टी सदा तयार रहेको यहाँको भनाइ। निश्चित रूपमा हामी तयार छौँ त्यसको लागि। अब यो हाम्रो एउटा सिरिजको रूपमा हामीले यो फेसबुक लाइभबाट यो अन्तर्वार्ताको सेसनलाई नियमित रूपमा भोलि पर्सि यो लकडाउन भरि नै चाहिँ नियमित रूपमा गर्नेछौँ। र अन्तिममा मैले नेताजीलाई सोध्न चाहे कि हजुरको यो अहिले पीडित जनताहरूलाई राहत दिने खालको अथवा
अहिले हजुरबाट, हजुरको पार्टीबाट, हजुरको नेताहरूबाट अपेक्षा गरिरहेको सम्पूर्ण देशका जनताहरूलाई र यो सरकारलाई पनि छोटोमा केही भनिदिनु पर्यो। होइन, हाम्रो तर्फबाट हाम्रो सम्पूर्ण पार्टीका शक्तिहरू हाम्रो क्षमताले भ्याएसम्म यो कोरोनाबाट बच्ने र लकडाउनको अनुशासनलाई पालन गर्दै जहाँ जसले सकेका छन् गरिरहेका छन् र अरू व्यापक रूपले लाग्ने प्रयासमा छन् र लाग्नुपर्छ भन्ने आग्रह यसमा यहाँहरू मार्फत गर्न चाहन्छु। र दोस्रो कुरा के हो भन्दाखेरि मुख्य अहिले उद्धार गर्ने र आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउने र आम रूपमा मास स्केलमा स्वास्थ्य परीक्षण गर्ने र चाहिँ के छ भन्दाखेरि आवत जावतलाई व्यवस्थित गर्ने, नियन्त्रित गर्ने लगायतका कार्यहरू चाहिँ के छ भन्दाखेरि निरन्तर रूपले जारी राख्नुपर्छ र यस्ता कार्यहरूमा सरकारले चाहिँ के छ भन्दाखेरि संकीर्ण सोचलाई त्यागेर अगाडि बढ्नुपर्छ, सबैको साथ लिनुपर्छ र हामी सबैले चाहिँ के छ भन्दाखेरि यस कार्यमा सहयोग गर्नु हामी सबैको दायित्व र हामी सबै सहयोग गर्नुपर्छ आफ्नो ठाउँबाट जे जति सकिन्छ त्यसलाई। सर्वपक्षीय निकासको लागि आजैबाट हामीले यो सर्वपक्षीय निकास नामक कार्यक्रम फेसबुक लाइभको अन्तर्वार्ता सुरु गरेका छौँ। यसको पहल कदमी, यसको उत्पादन, सम्पादन र प्रस्तुतिमा हामी रहनेछौँ। म डाक्टर रामदेव पण्डित र मेरा आदरणीय सर विनोद कुमार विश्वकर्मा, उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय। र भोलि पनि हाम्रो यो दोस्रो सेसन सुनिदिनु होला, पर्खाइमा बसिदिनु होला। हामीले भोलि ठिक समयमा 8 देखि 8:30 बजे नै हाम्रो प्रसारणलाई सुरु गर्ने जानकारी गराउँदै आजको हाम्रो पहिलो सेसनमा हामीलाई समय दिई हजुरको बहुमूल्य विचारहरू प्रस्तुत गरिदिनु हुने हाम्रा आदरणीय नेता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादव सरलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो सर्वपक्षीय निकास कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।